शर्मिला बहिनीलाई म छोड्दिन, किन उहाँले मेरो खुट्टा माछु भन्नुभएको छ, म उहाँको पैसाकै माछु भन्नुभएको छ। ल आउनुहोस् सिधै, शर्मिलाले बोलेछन् मसँग लाइपत कुरा हुन्न। नरनाथ गौतम जे बोल्छ भित्र हृदय विशालबाट सफा मनले बोल्यो नरनाथ गौतमले। अब आजबाट नरनाथ गौतम अगाडि बढो, शर्मिला वाइबाट नरनाथ गौतम गौतम कि वार कि पार कि ऊ मर्छ कि म मर्छु। मान्छेको पर्सनल लाइफको कुरा हेर्नुहोस् है, कस्तो भने मेरो मैले भन्छु कि हामीहरू कुनै ठाउँमा म बसेर कुनै होटलमा होस् या कुनै क्याफेमा होस् मैले त्यो ठाउँमा ड्रिङ्क्स लिन्छु भने अब त्यो त उहाँको लाइफको कुरा हो, त्यो मेरो लाइफको कुरा जस्तो लाग्छ। तपाईँहरू आफ्नो काम गर्नु नि त, कुनै पनि सङ्घ संस्था खोल्ने सङ्घ संस्थामा आफ्नो लगानी हुन्छ, लगानी सकेपछि हार गुहार हुन्छ, तर राम्रो काम परोकारी काम देखेर जसले पनि खाने मुलुकमा बस्नुभएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्नुहुन्छ, त्यो सहयोग गरेको पनि डाड लागेर रिस लागेर उदुमै भएर राम्रै त्यो चाहिँ स्याउँ जस्तो भएर सामाजिक सञ्जालमा केही सिक्न लगाएर अर्का कुरा काटो अनि हिँडो, सामाजिक सञ्जालमा उफ्रिन्छ चुरीफुरी गर्छ त्यस्तोलाई चाहिँ कुरा ज्यापन भित्र ठेलठाल गरिदियो भने बल्ल अनि त्यहाँ सान्तन ढङ्गले अगाडि बढ्छ र अब म भन्न चाहन्छु विनय जानु पर्ने भाइ आउँछन् यस्तो चुरी फुरी गर्न चाहिँ हामी ठेगान लाउँछौँ, उहाँ सुत्ता हामी सुत्ता, हामी अगाडि बढेर यस्तोलाई कब्ज बनाउने हाम्रो पालो आयो आयो। दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ विदम अनलाइन टिभीमा। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ जेनिसा बोहरा, उहाँ एक समाजसेवी हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न दिनदुखीहरूलाई आर्थिक सहयोग गर्दै आउनुभएको छ र विभिन्न किसिमको पनि उहाँले सामाजिक सहयोग पनि गर्दै आउनुभएको छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ अभियन्ता नरनाथ गौतम र आज चाहिँ विशेष गरिकन उहाँहरू चाहिँ अहिले रिहाबमा राखिएका हाम्रो सामाजिक अभियन्ता समाजसेवी व्यवहारशील लास व्यवस्थापनका प्रमुख विनय जङ बस्नेतलाई चाहिँ उहाँहरूले भेटेर आउनुभएको छ र पछिल्लो समय उहाँको अवस्था के कस्तो छ यसको बारेमा हामी जानकारी लिनेछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। नमस्ते, नमस्कार। हजुर, म जेनिसाजीबाटै जान चाहन्छु होइन, यहाँले भर्खरै विनयजङ बस्नेतलाई भेटेर आउनुभएको, यो पछिल्लो उहाँको स्वास्थ्य अवस्था के छ र यहाँसँग कस्तो खालको कुराकानी गर्नुभयो उहाँले? हजुर हजुर, आज धन्यवाद त्यसको लागि। अच्छा, विजय दाई बस्नु दाईलाई त कसरी भेट्न आएँ, म उहाँ दाईको अब दाई अलिकति बिरामी भएको कारणले चाहिँ अब यो उसमा हाम्रो यो के भन्छ दाई ऱ्याप सेन्टर, ऱ्याप सेन्टरमा हुनुहुन्छ दाई चाहिँ। अनि मान्छेको बाहिर हल्लाको भरमा चाहिँ मान्छेहरूले चाहिँ रक्सी खाएर यस्तो खाएर भन्नुभएको थियो होइन, त्यसमा चाहिँ होइन कि, तर मान्छे सबैजना ड्रिङ्क्सै गरेर त्यो ठाउँमा आउनु पर्छ भने छैन क्या, ऱ्याप सेन्टरहरूको त हरेक उसबाट एङ्गलबाट हेऱ्यो भने यदि हामीहरूले, तर के अरे त्यो ठाउँमा जो पनि भोलि म पनि जेन्सा बोरा नै आएर बस्न सक्नुहुन्छ, उहाँ नानाजी अन्य मेरो दाजुभाइ दिदी पनि आएर बस्न सक्नुहुन्छ कि, कहिले मलाई त्यस्तो कुनै हटको होस् या कुनै मलाई मेन्टेनिङ होस् कुनै हरेक एङ्गलबाट चाहिँ आएर बस्न सकिन्छ, तर उहाँले ड्रिङ्क्सै गरेर चाहिँ होइन कि। तर अब अवस्था चाहिँ आज म कसरी बुझ्न आएँ भने दाई अब मलाई थाहा थिएन दाई त्यसरी अब एउटा ऱ्याप सेन्टरमा हुनुहुन्छ भने चाहिँ कस्तो के कसो रहेछ भने त्यो ठाउँमा आज म बुझ्न आएँ। बुझ्न आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ अलि भेट्न चाहिँ हिँड्न पाउँदो रहेछ, स्वास्थ्य अवस्था एकदम अवस्था चाहिँ एकदम राम्रो रहेछ दाईको, किनभने हिजोको दिनमा हल्का खाना खानु थिएन भन्ने कुरा थियो, दाई चाहिँ आजको दिनमा चाहिँ जस्ट खानासाना खाने बोल्ने हाँस्ने हिँड्ने हुनु रहेछ दाईलाई। र उहाँलाई चाहिँ भेट्नको लागि चाहिँ अब 45 days भन्नुभएको थियो त्यहाँको प्रमुखले, त्यहाँको अब ऱ्याप सेन्टरको प्रमुखले त्यसरी भन्नुभयो दाजुले, तर भेट्न चाहिँ नमिल्दो रहेछ। तर नमिले पनि तर उहाँको बारेमा राम्रोसँग मैले सोधेँ उहाँसँग के कस्तो छ, कुटपिट हुन्छ नि त हरेक कुनै कुनै ठाउँमा त यसरी बाहिर मिडियामा आएको हुन्छ नि त कुटपिट पनि गर्छन् भनेर, तर मैले उहाँको अवस्था के कस्तो छ हजुरले कुटपिट गर्नुहुन्छ कि गर्नुहुन्न भन्दाखेरि चाहिँ एकदम राम्रो, जसरी हामी घर फ्यामिलीमा जसरी बसिन्छ नि त्यसरी दाईलाई राखेको अवस्था रहेछ। अब 45 days बस्नु पचन छैन दाईलाई, त्यो ठाउँमा त हिजो दिनमा हरेक मान्छेहरूको टचरबाट एउटा दाई एकदम टचर सहन नसके दाई त्यो ठाउँमा आउनु भएको मेन्टेन जस्तै दाईलाई भयो नि त, टचर भइसक्यो मान्छे के हुन्छ त मनै अवस्था आउँछ कि। वास्तवमा दाई चाहिँ एउटा आफूलाई एउटा मन शान्त गर्नको लागि दाईलाई उहाँको आफन्तजनहरू साथीभाइहरू अब कोही बाटो यहाँ आउनुभएको छ दाई, तर दाई एकदम राम्रो हुनुभएको छ, हामी यस्तै एकदम हामी यस्तै लिडर हामी यस्तै एउटा हुन्छ नि मान्छे हामी यस्तै एउटा बलियो भएर दाई निस्कनुहुन्छ भने पक्कै पनि मलाई त्यो एकदम म खुसी लागेको छ कि उहाँले भनेअनुसार प्रमुखजीले एउटा हाम्रो एउटा दाजुभाइले भनेअनुसार एकदम उहाँ हजुर जस्तै म भन्छु कि हामी यस्तै एकदम के बलियो भएर दाई निस्कनुहोस् बाहिर, किनभने आज हजुर त्यो बोलियो नहुनाले सबैलाई माया गर्दाखेरि माया धर्म माया दया धर्म गर्दै तपाईँलाई यो ठाउँमा पुऱ्यायो भनेपछि पक्कै पनि भोलि हामी यस्तो भएर आएर दाईले गरेको गल्तीहरू के हो कुनै मिडिया सामान्य कुनै पत्रकार सम्मेलन गरेर हुन्छ के गरेर हुन्छ दाईले चाहिँ पक्कै पनि बोल्नुहुन्छ भने त हामी एकदम आशावादी छौँ।
दाई जसरी हामी यस्तै भएर आउनु भयो भने दाईलाई म फुलमाला दाई जुन दिन निस्कनुहुन्छ नि पक्कै पनि जेन्स बोरा फुलमाला लिएर आउनेछ दाईलाई लिएर हामी गाडीमा आउनेछौँ दाई घरमा पुऱ्याउनेछौँ हजुर अब यहाँले भन्नुभयो उहाँले कुनै पनि ड्रिङ्क्स अथवा अल्कोहल चाहिँ युज गर्नु सेवन गर्नुभएको थिएन भनेर भन्नुभयो नि तर उहाँले योभन्दा अगाडिको भिडियोमा त अब अलिकति मादक पदार्थ सेवन गरेर चाहिँ त्यो जुन इन्टरभ्यू दिएको त्यो भिडियो पनि बाहिरिएको छ होइन अनि त्यस पछाडि अब यहाँनिर चाहिँ विशेष गरी गर्न त अल्कोहलको त्यो एउटा चाहिँ बानीलाई छुटाउनको लागि ल्याइन्छ होइन किन ल्याइयो त तपाईँले भनेअनुसार त उहाँले त अल्कोहल लिनुभएको थियो होइन यस्तो यस्तो त्यो त मान्छेको पर्सनल लाइफको कुरा हेर्नुहोस् है कस्तो भने मेरो मैले भन्छु कि हामीहरू कुनै ठाउँमा म बसेर कुनै होटलमा होस् या कुनै क्याफेमा होस् मैले त्यो ठाउँमा ड्रिङ्क्स लिन्छु भने अब त्यो त उहाँको लाइफको कुरा हो त्यो मेरो लाइफको कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन तर मान्छे ड्रिङ्क्सै गरेर त्यो ठाउँमा ऱ्यापमा बस्न पर्छ त्यो चाहिँ होइन किनकि हाम्रो म नेपाल परेडमा हुँदाखेरि तर हाम्रो पनि ऱ्याप सेन्टर छ त्यहाँ होइन हाम्रो सामापछिमा छ सबै मान्छे नै हाम्रो त्यहाँ सरहरू बाहिर पब्लिक पनि हाम्रो बाहिरको पब्लिक दाजुभाइ दिदी पनि जान सक्नुहुन्छ त्यहाँ चाहिँ केटाको छ तर त्यसमा ड्रिङ्क्सै गरेर मात्र भन्ने चाहिँ छैन क्या तर होला उहाँले उहाँको म त भन्छु कि उहाँको लाइफको कुरा हो कि तर उहाँको हामीले काम एउटा मूल्य मान्छेको एउटा काम उहाँले हिजोको दिनमा के गर्थ्यो विजयजङ बस्नु हिजो भने हिजोको दिनमा को हो त्यसरी हामीले चिनाउन जरुरी छ र उहाँले चिनाइसक्नु भएको छ हामीले त भन्नै पर्दैन सायद तर विजयजङ बस्नेतले गरेको कामहरू होइन हेर्नुपर्छ हामीले उसले ड्रिङ्क्स गर्यो उसले केटी ल्याएर हिँड्यो भने त्यसमा प्लिज म त के भन्छु भने कसैले पनि कसैको लाइफको बारेमा नबोलिदिउँ मलाई म भन्छु कि म पनि एउटा केटी मान्छे हो होइन तर म कुनै ठाउँमा ड्रिङ्क्स गरेको छु कुनै ठाउँमा वाइनै खाएको छु भने नि मैले मेरो लाइफको कुरा जस्तो लाग्छ मलाई कसै मेरो लाइफबाट इन्टरभ्यू गर्न मिल्दैन लिँदैनमा उहाँको त्यो मात्र होइन हजुरले भन्नुभयो अब कुरामा कुरा आएपछि अब कुनै ठाउँ 15 लाखको आएछ होइन तर कस्तो भने अलिकति चित्त दुख्दो रहेछ कि राम्रो काम गरेको मान्छेलाई त अगाडि बढ्न दिउँ न हामी सबैजना हामी सामाजिक अभियान त हाम्रो दाजुभाइ भन्नाले उहाँमा जुन खालको आरोप लगाएको छ त्यसको कुरा गर्दै हुनुहुन्छ हजुर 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 मलाई हरेक एउटा आरोप आइरहेको छ नि त बाहिर अब त्यो किन आयो भन्दा चाहिँ उहाँले हामी जस्तै भएर बाहिर निस्केपछि पक्कै पनि भन्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ तर चाहिँ आरोप पनि एउटा कस्तो भने लेनदेनमा कहिले पनि म होस् म पनि वकिल होइन जेसे भएर पनि वकिल होइन कि तर त सरी अलि म बिरामी छु कि अनि उहाँले मलाई जस्तो आरोप आएको छ नि मलाई गलत जस्तो लाग्छ हजुर अब म नरनाथ गौतमतर्फ आउनेछ है यहाँले पनि भेट्नुभयो होइन विनयजङ बस्नेतलाई उहाँको अवस्था के कस्तो देख्नुभयो यहाँ कतिखेर आइपुग्नु भएको थियो र आज पहिलोचोटि आउनुभयो कि योभन्दा अगाडि पनि आउनुभएको थियो उहाँलाई अगाडि चाहिँ हामीले अब सामाजिक सञ्जालबाटै हामीले सिक्ने स्वास्थ्य लाभ कहाँ भनेर पनि भन्यौँ र त्योभन्दा अगाडि सिलौटोको कार्यक्रमभन्दा अलि अघिल्लो दिन भेटेर भएको थियो भाइसँग राम्रै अहिले अब पछिल्लो समयमा चाहिँ अहिले उहाँलाई यहाँ जुन ल्याइयो जुन उहाँलाई अब सुधार भन्न सुधार होस् भनेर यहाँ चाहिँ ल्याब यो भन्नु यहाँ सुधार केन्द्रमा जुन ल्याइएको छ अब अहिले हामी चाहिँ धेरै दिन पछाडि 3 दिन पछाडि यहाँ आयौँ 3-4 दिन भयो 3-4 दिन पछाडि आयो अब ठिक छ त्यहाँनिर अलि वरपरबाट देखा देखि चाहिँ भयो तर भेटघाट गर्न सामान्य भेटघाट गर्न पाइएन वरिबाट अब त्यहाँको प्रमुख सल्लाह दिनुभयो ठिक छ अब अलि दिन भइरहेको गरौँ अलि दिन पछाडि उहाँ चाँडो छिटोभन्दा छिटो निक्लिनुहुन्छ र देशव्यापी सारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रो सन्देश दिनुहुन्छ उहाँले उहाँलाई सुधार गर्नको निमित्त चाहिँ तपाईँ हामीले चाहिँ उहाँलाई चाहिँ आराम दिनुपर्छ त्योभन्दा आराम विपरीत अरू केही हुन्न उहाँलाई जति आराम गर्न पाए त्यति राम्रो हुन्छ किन त्यो पहिला उहाँले जुन टेन्सन भएर जुन खानुभएको पदार्थहरू जुन छ नि पदार्थले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति त्यो पदार्थलाई मेटाउनुको लागि चाहिँ उहाँलाई आराम दिएर र खाना अलि रुच्न थालेछ जुन पहिला उहाँलाई खाना पनि खानुहुन्थ्यो त्यो खाएको चाहिँ सबै जान्थ्यो भने अहिले उहाँलाई अलिक त्यो जानको लागि चाहिँ पहाला लाग्ने हुन्छ झाँडा पहाला भन्छ त्यसलाई त्यो चाहिँ अहिले भएको छैन जस खाना खाँदै हुन्छ अलिक सुधार हुँदै गएको छ अब मलाई लाग्छ उहाँ छिटोभन्दा छिटो निको हुने भयो निको भएर बाहिर आउँछन् र यस्ता यहाँ बाहिर विभिन्न सामाजिक सञ्जालमा हो हल्ला गर्ने अर्कालाई दोष आरोप लाउने त्यो आरोप लाउनेको लागि चाहिँ पक्कै पनि उहाँले अब यसको लागि चाहिँ उहाँले निको भएर आएपछि बाहिर उहाँहरूलाई क्रब झ्याप बनाउने कसरी बनाउने भन्ने कुरो उहाँले अब नयाँ सिराबाट अगाडि बढ्नुहुन्छ उहाँ मलाई विश्वास छ र उहाँलाई हामीले सबैले साथ समर्थन गर्नुपर्छ देशव्यापी सारा 3 करोड जनताले देखाएको छन् किन विनयजन पहनेतजीले गरेको कामलाई त सबै नेपाल सरकार लगायतका अन्तर्राष्ट्रिय राष्ट्रिय सबैले देखाएको छन् नि होइन यहाँलाई त्यति राम्रो काम गर्ने मान्छेलाई चाहिँ बिगार्ने यसलाई कसरी खुट्टा तान्ने यसलाई कसरी धंस बनाउने त्यसलाई कसरी चाहिँ ऊ गर्ने भनेर त्यहाँ सामाजिक सञ्जालमा चाहिँ 2-4 जना तत्त्व विरोधीहरू लागेका छन् म भन्न चाहन्छु विरोधीतिर हामी नलागौँ ती विरोधी बोल्दै गर्छन् जुन चाहिँ सिङ्को पनि बाँध्दैन जुन चाहिँ काम गर्दैन अर्का घर जाने भोज भतेरामा जाने त्यतै कुरा काट्ने राम्रो गरेको मान्छेलाई कुरा काटेर उहाँलाई खाना लाउनु पुग्दो रहेछ होइन अनि सामाजिक अभियन्ताहरूलाई चाहिँ दोष लाउने सामाजिक अभियन्ता भनेको ती नक्कली सामाजिक अभियन्ता हुन् जुन दोष लाउने
अनि तितोस लाग्ने र सक्करी सामाजिक अभियन्ता र सामाजिक सेवा जुन यो भन्छ नि बिनोदिनले जुन काम गरेकोलाई त्यसलाई समाज सेविका भन्छ के त्यो त्यति राम्रो परोपकारी जुन काम गर्नु भएको छ एउटा पशुपति क्षेत्रमा एउटा बागमती किनारमा बसेर दुनियाँको चाहिँ एउटा नेपाल आमाको छोराछोरीलाई जुन दाह संस्कार गर्नु भनेको त्यसलाई भन्छन् सच्चा सामाजिक अभियन्ता समाजसेवी भन्छन् क्या ती फुरुक फुरुक तिलाउ त्यो एउटा हुन्छ नि ताउमा तिलाउहरू फुल्दाखेरि फुरुक फुरुक उफ्रेर जे पनि बोलिदिने सामाजिक उसो मिडियामा आएर जथाभावी बोलिदिने अर्काको चरित्र हत्या गर्ने त्यो छन् म नाम भन्न चाहन्छन् छन् यहाँ दुई चारजना ती मण्डलीहरू छन् कि मण्डलीले भन्छ ए बाबा व्यवहारीमा लेनदेन हुन्छ क्या व्यवहारीमा तपाईँको पनि लेनदेन छ मेरो पनि छ मेरो पनि साहुसँग मैले तिर्नुपर्ने छ यस्तो मान्छे व्यवहारीमा कस्तो भने लेनदेन भन्ने कुरा न हामीले हो नि न मिडियाकर्मी साथीभाइले अब सरहरूले हो होइन लेनदेनमा त कस्तो भने अदालत एउटा त कानुन त छ नि कानुन किन बनाएको त होइन र कानुन किन बनाएको हो क्या अदालतमा जानुहोस् तर निवेदन हाल्नुहोस् विजयजन बस्ने त पैसा दिन छ भने बाहिर बोलेर होइन न मैले त्यो दिन न उहाँले त्यो दिने के जो उहाँसँग जो मन हुन्छ नि रिसिभी छ वा पैसा लेनदेन छ नि त उहाँ त पक्कै भयो नि उहाँलाई न्याय त अदालतले दिन्छ त नेपाल फरारी बसेछ किन बसेको त नेपाल फरारी एउटा कानुनमा एउटा कानुनमा जमाएर बसेको होइन नेपाल फरारी अदालत छ त न्याय नपाए त हामीले बाहिर बन्दम गरिदिने होइन हामी एउटा नेपालीले नेपाली एउटा को नेपाली आमाको छोरालाई हामीले बन्दम एउटा हाम्रो दाजुभाइ हो नि त ऊ त हामी त सपोर्ट गर्ने उसले गल्ती गरेछ नि बरु हामीले कसरी सम्झाउने त त्यो सम्झाउनेतिर लाग्ने हो कि हामीले पैसा मान्छेको चरित्र हत्या गर्ने काम होइन कि चरित्र हत्या भने कस्तो भने व्यक्तिगत उफ्रेर क्यामेरामा अगाडि आएर ब्रुक ब्रुक उफ्रेर 15 लाख लिएछ र 20 लाख लिएछ र अरूको घरमा हामी यसरी हिँड्यो भने हामीले पत्ता पाइन्छ है उहाँ कुनै केथा शाहको हवलदार पनि होइन उहाँ कुनै तपाईँको चाहिँ वकिल पनि होइन उहाँ कुनै न्यायाधीश पनि होइन इङ्गित कसलाई गर्दै हुनुहुन्छ म हेर्नुहोस् त्यो खुलियाम मेरो त्यो विभिन्न हेर्नुहोस् न नरनाथ गौतमले विभिन्न कैठाउँमा राहत वितरण गर त्यसको चाहिँ जनता जान चाहन्छन् भनेर एउटा बुइनले नि बिहान बिहान मलाई कमेन्ट गरेर त्यो बुइनी नाम भनेर त्यो बुइनी आफैले मेरो आवाज सुनेर मलाई नि भनेर छ उहाँले गीत गर्छन् मैले भन्नु पर्यो म समय परिस्थिति आएपछि म भन्छु किन नरनाथ गौतमले लकडाउनको परिस्थितिमा होइन लोकगायक अमृत आचार्य माइला गुरु नरनाथ गौतम विभिन्न सामाजिक अभियन्ता साथीहरूले कति वितरण गरेर राहत तनहुँ जिल्लासम्म पुगेको छ हेमाया फाउन्डेसनको राहत लिएर त्यहाँ पुगेछ हामी हुलाकी बनाएर गएको छौँ क्या त्यसलाई पनि सामाजिक अभियन्ता भन्न मिल्छ क्या र विभिन्न हेर्नु अपाङ्ग सरकार केन्द्रमा कतिवटा चामल गयो अपाङ्ग सेवा अवस्था यो सेवा केन्द्र भन्छ नि दुई तिनवटा क्या थुप्रै अब तिलक कार्की जुगदेखि लिएर तपाईँ त्यहाँ तपाईँको चाहिँ मूल के अरे मूलपानीतिर सङ्घ संस्थामा नरनाथ गौतम त्यहाँ पुगेको छ त्यो त्यो भिडियो हेर्नुहोस् क्या नरनाथ गौतमले कति बेला के गरेको छ त्यो हेर्ने हो नि त अनि किसिमको होइन यो पैसाको चाहिँ अब त्यो सामाजिक सञ्जालमा बोलेर उहाँले तिर्नुहुन्छ ल 3 करोड जनताले तिर्दिन्छन् व्यापारिक कुरा मेरो ऋण अरूले तिर्छन् मेरो पनि ऋण यस्तो मान्छेले एउटा सामाजिक कार्य गर्दाखेरि उहाँले पनि कतिपय आफ्नो सम्पत्तिहरू सिद्धाउनु भएको छ नि होइन त खै त हामीले नहेर्दै नबुझ्दैको खै के हामी एउटा सामाजिक एउटा अभियन्ता भएर एउटा सोसल वर्क गर्ने एउटा हामी एउटा सच्चा नेपाली एउटा दिदीबहिनी दाजुभाइ भएर किन हामीले म भन्छु कि उहाँले त कसैको पहिला सुरुमा त उहाँले कसैसँग पैसा ल्याउनु होइन नि उहाँले त आफ्नो सम्पत्ति सिद्धाउनु भएको छ नि त पक्कै पनि कहाँबाट आयो त्यो पैसा उहाँले आफ्नो भएको आफूलाई जति आफ्नो फ्यामिली दिएको पैसा हुन्छ नि सम्पत्ति त बेच्नु भएको छ होला नि त बिचरा त्यसरी होइन कि बोल्दिनँ होइन कि हाम्रो अधिकारै छैन क्या कुनै पनि सङ्घ संस्था खोल्ने बेला कुनै पनि आफ्नो सम्पत्ति राखेर सङ्घ संस्था खोल्छन् र केही भएन भने सामाजिक सञ्जालमा हारगुहार गर्छन् त्यो अब परिस्थिति त्यस्तै भएपछि हारगुहार गर्नुपर्छ जब आफ्नो सम्पत्ति सिद्धिन्छ नि तब मान्छेले घर माग्ने त्यो ठाउँमा म किन नहोस् जोसुकै फेरि उहाँ हाम्रा दाजुभाइ दिदीबहिनी हो जसले जति संस्था खोल्नु भएको छ नि त्यसो भए म भन्छु कि प्रत्येक संस्थालाई हाम्रो अभियन्ता दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने ल हजुरले आफ्नो घरको पैसाहरू सिद्धाएर पहिला मात्र बाहिर आउनुहोस् होइन सिद्धाएर पहिला समाजसेवी गर्नुहोस् यदि होइन भने तपाईँहरूसँग अरूसँग ल्याएर हजुरले पैसा ल्याएर समाजसेवी गर्नु त मैले त समाजसेवी त भन्दै भन्दैन किनभने म पनि ताकि मैले आफ्नै दुःख गरेर पैसा भिजाएर एउटा मलाई मुनलाई ड्रेसुन चलाएर एउटा मखमली दोरी एउटा पार्टनरसिपमा चलाएको केटी हो त्यो पैसा मैले ताकि मैले मेरो आफ्नो खातामा राखेर मैले किन बाहिर 20,000, 30,000, 50,000 ठाउँ ठाउँ पठाएको छु मैले बच्चाहरू पनि पढाइदिइरहेको छ कसैसँग 1 रुपियाँ डोनेसन नलैकिने हो कि कसैसँग म 2 रुपियाँ 5 रुपियाँ कसैसँग नलैकिने मैले एजेन्सा बोराले तर म एउटा सोसल वर्क एक्लै गरेको छु कसैको मेरो साथ मेरो फ्यामिलीले मात्र मलाई सपोर्ट गर्नुभएको छ ताकि मेरो साथीभाइले पनि गरेको छैनन् कि अहिलेको समयमा त होइन आरोप त एकदमै धेरै होइन
I'm not going to be able to do it. हामीले मान्छेसँग झगडा गर्दैनौ कि तर कानुनमा जे छ कानुनमा जे छ त्यही अनुसार हामी कारबाही गर्ने हो मान्छेले बुझ्न पर्यो नि त हिजोको दिनमा विजय विजयजङ बस्ने जस्तै उनले पनि काम गरेर देखाएको भए भइहाल्थ्यो नि खै गरेको है त बाहिर मात्र भयो त बोल्न एकदम सजिलो छ हामी नेपालीलाई हाम्रो दाजुभाइ दिदीबहिनीलाई एकदम बोल्न सजिलो छ तर गर्न एकदम गाह्रो छ त्यो ठाउँमा म केटा मान्छे भइदिएको भए विजयजङ बस्ने जेन्सा बोरा भइदिएको भए प्लिज म सक्ने थिएन त काम गर्न तर उहाँले त गर्नुभयो नि त कसैको आँट आयो झिझेको दिनमा अरू नेपालीले गरेको आँट आयो हाम्रो दाजुभाइ दिदीबहिनीले गरेको आँट आयो आएन नि उहाँमा एउटा आँट आयो एउटा बुद्धि आयो उहाँले गर्नुभयो सबैजना बरु एकजुट भएर सबै मेरो अभियान त मेरो दाजुभाइ दिदीबहिनी भएर एकजुट भएर पनि उहाँलाई सपोर्ट गरौँ न उहाँले कुनै गल्ती गर्नुभएको छ भने बरु घरमा एउटा मिटिङ राखौँ दाइ तपाईँ यो कुरामा सुध्रिनुपर्छ दाइ तपाईँ यो कुराहरू गनाउन्न त भनौँ न प्लिज किन विजय जङमा माथि किन खनिने के अनि उहाँमाथि खनिएर उहाँले के पाउनु जुन उहाँहरूको आफ्नो घर परिवार समान घर परिवारलाई चाहिँ अलिकति सम्मानजनक ढङ्गले उहाँले राख्न सक्नुहुन्न आफ्नो घर व्यवहार बिग्रेको थाहा छैन अनि सामाजिक अभियन्ता जुन राम्रो काम गर्ने विनोदन बस्नेत भए सपका सपना रोका बहिनी भए पवित्र बहिनी जस्ताहरूलाई चाहिँ आक्षेप लगाएछ नचाहिँ त्यो काम गरेर भर भैलो गरेर चाहिँ हावाहुरी बोलेर बिना काम नगरी उहाँलाई भात रुँदैन क्या हो तपाईँहरू आफ्नो काम गर्नु नि त कुनै पनि सङ्घ संस्था खोल्ने सङ्घ संस्थामा आफ्नो लगानी हुन्छ लगानी सकेपछि हार गुहार हुन्छ तर राम्रो काम परोकारी काम देखेर जसले पनि खाने मुलुकमा बस्नुभएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्नुहुन्छ त्यो सहयोग गरेको पनि डाड लागेर रिस लागेर उदुमै भएर राम्रै त्यो चाहिँ स्याउँ जस्तो भएर सामाजिक सञ्जालमा केही सिक्न लगाएर अर्का कुरा काटौँ अनि हिँडो त्यो पशुपति एरियामा दुनियाँको चाहिँ बहुदत्वको एरियामा दुनियाँको चाहिँ पैसा लुटेर खाने यस्ता भरौटेहरू पनि त्यो मिडियामा आएर बोलेका छन् विनोदनमाथि मैले हेर्दै फोकटलाल क्या केही खुसुक्क अरूलाई फोन गर अनि केही चिन्न सकेर उसलाई मुद्दा हाल्ने यस्ता फोकटलाल मान्छेहरू पनि मैले देखेको छु म त भन्छु म त एउटा कुरा के गरेँ म मेरो दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने जेन्सा बोराले तपाईँको तपाईँहरूलाई व्यक्तिगत गाली गरेछ भने होइन प्लिज मलाई कुन मुद्दा हाल्ने अब विनेजन बस्ने माथि मलाई मुद्दा हाल्ने मुद्दामा लड्छु कसैले झगडा गर्नु भने अगाडि पढ भने नर्ना छोड्नु तब ज्या बनाउने हाल्ने भित्र जेलमा हाल्ने हामी जान्छौ अदालतमा ल म विजय जङ बस्नलाई सधैँभरि आज मात्र हिजोको दिनमा उहाँको एउटा स्टडी लेखेको छु भोलिको म बताउने छु उहाँले गरेको कामहरू देख्दा मलाई एकदम यति गर्व लाग्छ कि उहाँसँग उहाँ मात्र होइन उहाँ लगायत हाम्रो पवित्र लामा बहिनी हाम्रो सपना बहिनी सुरुमा त मैले चिन्थेँ पवित्र लामा बहिनीले गरेको देखेको थिएँ पछि हाम्रो सानो हामीभन्दा पनि अब बहिनीभन्दा पनि सानो यसको एउटा हाम्रो सपना बहिनी आउँदा झन् म झन् खुसी भएँ तर टिमले नै राम्रो काम गर्नुभएको थियो कि तर त्यसमा के भयो त मान्छेले त्यसरी होइन म भन्छु कि कामको मूल्याङ्कन हेर्नु मूल्याङ्कन हेर्ने हो नि त मान्छेले काम गरेको ऊ हेर्ने हो नि त पवित्र लामा यो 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 भोलि म यहाँ सुन्नु दिदी भोलि म स्वर्ग गए पनि मेरो घर परिवारबाट कोही आउँदैन नरनाथ गौतम उठाउन त्यो मलाई उठाउन को जाने त भन्दाखेरि त्यहाँ विनोदन बस्ने भाइ पुग्छन् सपना रोका बहिनी पुग्छन् पवित्र बहिनी पुग्छन् मेरो लास्ट लहर दाह संस्कार गर्छन् उहाँहरूले मेरो परिवारबाट कोही आउँदैन लहर म एउटा देश र राष्ट्रको लागि चिन्तन लागेर दिनदुखी पीडितहरूको चाहिँ आवाज लिए आवाज बोल्ने नरनाथ गौतम हेर्नुहोस् म जस्तो हजारौँ दिदी बहिनीहरू आइसक्नु भएको छ जो राम्रो मान्छे राम्रो काम गर्नलाई चाहिँ यहाँ खुट्टा तान्ने प्रविधि यस्तै कारणले यो देश अँध्यारोमा भएको यो देश उज्यालो बनाउनलाई यस्तै यस्ता फटाहरूलाई चाहिँ कुरा झ्याप बनाएर नेपाल सरकारले यस्तोलाई चाहिँ जो सामाजिक सञ्जालमा उफ्रिन्छ चुरीफुरी गर्छ त्यस्तोलाई चाहिँ कुरा झ्याप बनाउँदै भित्र ठेलठाल गरिदियो भने बल्ल अनि त्यहाँ शान्त ढङ्गले अगाडि बढ्छ र अब म भन्न चाहन्छु विनोदन पढ्ने भाइ आउँछन् यस्तो चुरीफुरी गर्न चाहिँ हामी ठेगान लाउँछौँ उहाँ सुत्ता हामी सुत्ता हामी अगाडि बढेर यस्तोलाई कुरा झ्याप बनाउने हाम्रो पालो आयो आयो त्यो मलाई बढी फुर्तिले लडाएर सामाजिक सञ्जालमा बोल्ने म भन्छु न नारायणनाथसँग मेरो रिसिप छ न हामी एउटा मोरेलानी जिन्दगी एउटा मोरेलानी भोलि त हामी जसरी जन्मेको थियौँ नि 10 महिना कोखबाट आफ्नो आमाको कोखबाट त्यसरी तपाईँहरू पनि जन्मिनु भएको हो हामी एकअर्कामा रिस्क नगरौँ भन्छु म चाहिँ किनभने शर्मिला बहिनी शर्मिला वाइबा बहिनीले भनेछ मेरो खुट्टा माछु भनेर शर्मिला वाइबा तातिएको छ बिहान बिहान मलाई धम्की दिएछ म छोडिदिनँ शर्मिला वाइबा बहिनीलाई मेरो खुट्टा माछु छ भने मेरो आउनुहोस्
मेरो खुट्टा माछु मेरो खुट्टा माछु देखाउनु अनि त्यहाँ के हुन्छ नरनाथ गौतम ताकत र बलियो ताकत र बल कहाँसम्म के छ म जस्तो हजारौँ अपाङ्ग अशक्त घाइतेहरू आउँछन् अगाडि बढ्छन् शर्मिला बुइनलाई म छोड्दिनँ किन उहाँले मेरो खुट्टा माछु भन्नुभएको छ म उहाँको बैशाखी माछु भन्नुभएको छ ल आउनुहोस् बैशाखी पनि माछु खुट्टा पनि माछु शर्मिलाले सिधै सिधै शर्मिलाले बोलेछन् मसँग लाइपत्य कुरा हुन्न नरनाथ गौतम जे बोल्छ भित्र हृदय विशालबाट सफा मनले बोल्यो नरनाथ गौतमले अब आजबाट नरनाथ गौतम अगाडि बढो शर्मिला वाइबाट नरनाथ गौतम गौतम कि वार कि पार कि ऊ मर्छ कि म मर्छु म छोड्दिनँ किन तपाईँलाई चाहिँ त्यस्तो उहाँले त्यस्तो भन्नुभयो किन भन्नुभयो किन हो भन्नु म हेर्छु विनयजनको पक्षमा त किन बोलिस भन्दा मलाई बिहान बिहान फोनमा धम्की दिनुभयो उहाँले मलाई उहाँले धम्की दिन मिल्छ म अरू जस्तो होइन म जस्तो त्यो भुकङ्गबुमा इँटा सिटा झटाएर हान्ने खालको मान्छे पनि होइन म जे छ यथार्थ बोल्ने मान्छे हो म सामाजिक अभियन्ता हो म देशको पक्षमा जनताको पक्षमा इन्सानको पक्षमा बोल्ने मान्छे हो तर मलाई उहाँले त्यो पोकेटलालमा फोनमा धम्की दिएर म नरनाथ गौतम डराउँदिनँ उहाँको उहाँले दुई झाप्रा हान्नुहुन्छ होला म पनि बैशाखी एकदम हान्न सक्छु नि त तर ल सकिन्छ भने आउनुहोस् बहिनी तपाईँ कहाँ डराउनुहुन्छ ल आउनु सत्य कति कुरा बसेर बस गरौँ सामाजिक सञ्जालमा होइन उफ्रेर होइन बसेर मिलाउनु यस्तो कुराहरू हेर्नु मलाई उहाँले मलाई खुट्टा मात्न मिल्छ उहाँले खुट्टा मात्ने धम्की नरनाथ गौतम धम्किदिने फोनबाट भेट्न सक्दैन के हो म अरू जस्तो होइन म अरू जस्तो त्यो तपाईँको खेल्ने मान्छे पनि परेन म हेर्नु बसेर हामी पाए जे पनि बोल्ने हेप्ने मलाई हेप्ने नरनाथ गौतमलाई हेप्ने विनोद बहिनीलाई हेप्ने सपना रोका बहिनीलाई हेप्ने पवित्र बहिनीलाई हेप्ने काम नगर्ने त्यो काम गर्छ नि भोलिदेखि त्यहाँ अरू लास्ट चलाउनु त सुरुवात गर्नु विनोदनले काम गरेको त्यो काम गर्नु पर्ला भोलिदेखि हो त्यसलाई भन्छन् परिपक्व एकदम असली समाजसेवी भन्छन् चुरी फुरी गरेर चाहिँ बोले अर्का चरित्र हत्या गरेर काम छैन त्यो अर्को त सागर थापा भने को हो त्यो सागर थापा पनि यसरी बोल्नु पाइन्छ थाहा हो कुनै कुरा पनि म भन्न चाहन्छु काम गर्नु पऱ्यो 3 करोड जनताको चाहिँ 3 करोड जनता सागर थापाले पनि यहाँ मलाई राति 11 बजे फोन गरेर जे पनि बोलेछ उसले सागर थापा भनेको के हो तपाईँहरू चाहिँ यसरी उहाँले बोल्नुभएको छ सागर थापाले पनि भनिदिनुहोस् न म सागर थापाजीलाई भन्न चाहन्छु म अरू जस्तो त्यो दुनियाँ दिमाना दिनदुखी गरिब पीडितहरूको चाहिँ पैसा खाएर हिँड्ने खालको अभियन्ता परेन सागर थापा तपाईँ यति असली मान्छे हुनुहुन्छ भने मेरो अगाडि आउनुहोस् फेस गर्नुहोस् बस गर्नु नरनाथ गौतम तयार छ मैले हेरिरहेको छु विनयजनमाथि अपमान गर्ने चरित्र हत्या गर्ने लिनदिनु कारोबारको कुरा गर्ने मैले संस्था खोलिदिएको रे मैले लगानी हालिदिएको रे ती कुराहरू त बसेर छलफल गर्दा राम्रो हुन्छ नि सामाजिक सञ्जालमा आज जे पाए त्यही बोलेछन् चित्त नबुझेकन सागर थापाजीसँग नै हजुरले चित्त नबुझे एउटा मिटिङ एउटा बैठक राखौँ होइन सबैजना सामाजिक अभियान त दाजुभाइ दिदीबहिनीहरू सबैलाई म बोलाउन चाहन्छु होइन आइदिनु होला म बोलाउँछु सबैलाई फोन गर्छु चित्त नबुझेको कुरा हामी प्लिज हामी झगडा नगरौँ न त्यहाँ गाविसमा हामी झगडा गर्नु राम्रो नरनाथ गौतमले रात कहाँ भिड बाँडेर जनता जान चाहन्छ के लेख्यो त्यो त्यो लेख्ने कुरा हो एकअर्कोमा बान्धम नरनाथ गौतमले कहाँ काम गरेछ ल नेपालीले नै सारा 3 करोड जनताहरूले बुझे नरनाथ गौतमले के काम गरेछ अपाङ्ग अशक्त जनआन्दोलन घाइते सबैले बोल्छन् नरनाथ गौतमले गरेको कार्यलाई कसले अपमान गर्छ ल सबैले सम्मान गरिदिनु आज त शर्मिला वाइबा भन्ने को हो त्यो फोकटलाल कुरा गर्ने हुन्छ त अब हामी चाहिँ विशेष गरिकन होइन अब कुल हुनुहोस् नरनाथजी अब कस्तो भने स्वास्थ्य अवस्था के कस्तो छ भन्ने कुरा अलिकति जानकारी लिनको लागि हामी यहाँहरूसँग वार्तालाप गर्दै थियौँ र होइन अब समस्या छ होइन त्यसलाई तपाईँ मिलेर समाधान गर्नुहोस् होइन सञ्जालमा आएर चित्तै नबुझ बुझाएन भने मेरो सामाजिक अभियान त मेरो दाजुभाइ मेरो दिदीबहिनीलाई म प्लिज म एकदम माया गर्छु मैले गल्ती गरेछु भने प्लिज मेरो घरमा आइदिनुहोस् मलाई सम्झाउने हो कि हामी एकअर्कोमा वाद विवादमा आउने होइन हामी त राम्रो काम गरेर देखाउने हो नि त अनि बोला हामीलाई सबैले सम्मान गर्छन् हामी वाद विवादमा आयो भने त हामीलाई कसले राम्रो मान्छ कसैले पनि प्लिज मान्दैनन् कि त्यही भएर चित्त नबुझेको कुरा मलाई भन्दैनुहुन्छ अरू साथीलाई भन्दैनुहुन्छ तर बाहिर भोलिको दिनमा कुनै मा आफूले हामीले गल्ती नै जोसुकै होस् गल्ती गरेको छैन भने बिना गल्ती मान्छेलाई आरोप लाग्यो भने भोलि पक्कै पनि भोलि नेम कानुनमा जाँदाखेरि एउटा कानुनमा गइदियो भने भोलि तपाईँहरू हेर्स् या म होस् जेन्सपर होस् तल पर्न सक्नुहुन्छ होइन त्यसरी कसैले पनि चरित्र त्यो काम गर्ने काम त नगरौँ हामी एउटा पढेको लेखेको मान्छे एउटा सोसल वर्क गर्ने मान्छे हामी यस्तो विवादमा आयो भने त राम्रो हुँदैन जस्तो लाग्छ हामी राम्रो मान्छे सरकारी गरे होइन फेरि प्रष्ट उहाँ राम्रो मान्छे हुन्छ राम्रो मान्छेको पछाडि नरनाथ गौतम लाग्छ जस्तो कुलमानी घिसिङ जस्ता भए युवा नेताहरू छन् राम्रो राम्रो काम गर्ने मान्छे
हामी हृदयमा नरनाथ गौतम खुट्टा तान्न मिल्छ कसैले नरनाथ गौतमलाई खुट्टा तान्न सक्दैन त्यसकारण नरनाथ गौतम जेन्सा दिदी जस्ता एकदम बुद्धिजीवी एकदम हैन एउटा बौद्धिक लेभलको मान्छेहरूसँग मात्र नरनाथ गौतम सङ्गत गर्ने हो यस्ता धारे पाते यस्ता सडकमा उभिएर नरनाथ गौतम होइन देशको पक्ष जनताको पक्षमा हिंसाको पक्षमा जनताले खाना लाउनु पर्छ बाँसको बास पाउनु पर्छ नरनाथ गौतम त्यसै बोले होइन यो राष्ट्रको आवाज हो देशको आवाज हो व्यक्तिगत मेरो आवाज होइन त्यस कारण म अब आउने दिनहरूमा यस्ता खैला बैलाको पछाडि लाग्ने होइन बुद्धिजीवी उहाँहरू जस्तोसँग विनयजन जस्तो भाइहरूसँग लागेर अगाडि बढ्ने हो कसैले केही गर्दैन त्यही हो मेरो भनाइ हस् नमस्ते हस् नमस्ते